हेलो नमस्कार, सिक्किम क्रनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हाम्रो स्टुडियोमा अति नै दुईजना विशिष्ट गेस्टहरू हुनुहुन्छ र उहाँहरू हाम्रो सिक्किमको दुईजना वुमेन माउन्टेनियर्सहरू हुनुहुन्छ अनि उहाँहरू इनफ्याक्ट रेस्पेक्टिभली माउन्ट नुप्से अनि माउन्ट एभरेस्ट उहाँहरू समिटको लागि तयार हुनुहुन्छ र आज गान्तोकको पर्यटन विभागमा पर्यटन मन्त्री बीएस पन्तले यो एक्सपिडिसन फ्ल्याग अफ गर्नुभएको छ। दुवैसँग धेरै कुराकानी गर्नेछौँ हामी अनि धेरै जानकारी लिनेछौँ यस एक्सपिडिसनबारे। दुवैजनालाई फर्स्टमा त म स्वागत गर्न चाहन्छु हाम्रो स्टुडियोमा है, अनि तपाईँहरूलाई म अल द बेस्ट पनि भन्न चाहन्छु एक्सपिडिसनको निम्ति। लेट मी स्टार्ट विथ यु, तपाईँबाट सुरु गरौँ न है। यो जुन एक्सपिडिसन छ यो एक्सपिडिसनमा मनिता जो एभरेस्ट जानुहुँदैछ, तपाईँ नुप्से जानुहुँदैछ, मतलब किन अलग अलग पहाडमा जानुभएको? एक्चुअली चाहिँ यो चाहिँ मिनिस्ट्री अफ स्पोर्ट्स एन्ड युथ एफेयर्सले स्पोन्सर गरेको, उहाँले फन्डिङ उहाँले गर्नुहुँदैछ र इन्डियन माउन्टेनियरिङ फाउन्डेसनले चाहिँ यो एक्सपिडिसन अर्गनाइज गरेको। यसमा चाहिँ मेन एम चाहिँ के छ भन्दा चाहिँ यो एक्सपिडिसनको चाहिँ माउन्ट नुप्से र माउन्ट पुमरी चाहिँ जुन चाहिँ एउटा एभरेस्ट मेसिपमा 4वटा पिक छ, एभरेस्ट, माउन्ट लोत्से, माउन्ट नुप्से, माउन्ट पुमरी। र यो अहिलेसम्म चाहिँ इन्डियाबाट र माउन्ट नुप्से र माउन्ट पुमरी चाहिँ एकदमै टेक्निकल पिक भएको कारणले गर्दा चाहिँ त्यसमा चाहिँ अहिलेसम्म एटेम्प्ट भएको छैन र सक्सेस रेट पनि एकदमै कम्ती हुनाले चाहिँ उहाँहरूको मेन एम चाहिँ त्यो एक्सपिडिसनलाई चाहिँ सक्सेसफुल गराउनुको लागि चाहिँ उहाँहरूले एउटा युनिक टाइपको एक्सपिडिसन जुन एक्सपिडिसनमा चाहिँ तपाईँहरूको र एभरेस्ट पनि क्लाइम हुन्छ। हाम्रो 2जना मेम्बरले एभरेस्ट क्लाइम गर्छ, 2जना मेम्बरले माउन्ट लोत्से क्लाइम गर्छ र 4जना माउन्ट नुप्सेमा छौँ हामी र अनि 4जना चाहिँ यो के भन्छ माउन्ट पुमरीमा छ। ओके, र यसको लागि प्रिपरेसन पनि भइरहेको छ? यो हजुर, यो सबैभन्दा पहिला नि हाम्रो पार्टिसिपेट जुन चाहिँ एप्लिकेन्टहरूलाई कल गरेको थियो त्यस्तो आइएमएफले र त्यति बेला चाहिँ मोर देन 1500 पार्टिसिपेन्ट्सहरूले एप्लाई गरेको थियो। त्यसमा चाहिँ उहाँहरूलाई सर्टलिस्ट गरेर अराउन्ड 300 पार्टिसिपेन्ट्स निकालेर दुईवटा इन्स्टिट्युटमा, एउटा पहलगाममा र एउटा चाहिँ एनआइएम उत्तरकाशीमा र 2टा जग्गामा भाग दियो, 50-50 गरेर पठाउनु भएको थियो र 2टाबाट सेलेक्सन गरेर त्यसबाट पनि हामीलाई 54 जनालाई सेलेक्ट गरेर निकाल्यो र त्यसको नेक्स्ट स्टेपमा फेरि त्यो 54 जनालाई चाहिँ फेरि अर्को सेलेक्सन क्याम्प राखेर त्यहाँबाट चाहिँ हामी टोटल 12 मेम्बर्स चाहिँ अल ओभर इन्डियाबाट सेलेक्सन गरेको थियो। हजुर, अनि मनिता तपाईँ माउन्ट एभरेस्ट मतलब क्लाइम्ब गर्नुहुँदैछ होइन, प्रिपरेसन कस्तो हुँदैछ अनि यो प्रोसेस कसरी सुरु भयो मेन माउन्ट एभरेस्टको लागि? प्रोसेस त यही 2019 देखि भएको थियो। 2019 मा उहाँले जस्तो भन्नुभयो कि हाम्रो एकदमै फर्म गर्नेहरू एकदमै ज्यादा मात्रामा थियो। सो त्यसमा चाहिँ फर्स्टदेखि नै हामी सिक्किमबाट चाहिँ शान्ति नारायण प्रेजेन्ट थिएँ। सो कम्पिटिसन चाहिँ यति बेसी टफ थियो कि त्यहाँबाट चाहिँ कतिजनाले गिभअप गरेर पनि पहिल्यै जाँदै थियो। सो हामीलाई यति बेसी टफ परेको थियो त्यति बेला चाहिँ कम्पिटिसन एकदमै बेसी अल ओभर इन्डियामा चाहिँ उहाँहरूलाई पनि छाड्नु साह्रो पऱ्यो। सो हामीले चाहिँ त्यहाँ कम्पिटिसन बस्दै एट द इन्डमा चाहिँ उहाँ र म चाहिँ सिक्किमको चाहिँ फर्स्टदेखि नै उहाँ र म चाहिँ सेलेक्ट भयो। इट्स भेरी अब हामीलाई बी प्राउड कि हामी सिक्किमको भएर हामी सेलेक्ट भयो। अर्को कुरा चाहिँ एउटा चाहिँ मेरो ड्रिम थियो माउन्ट एभरेस्ट गर्ने, अन्त उहाँको माउन्ट नुप्से गर्ने एकदम चाहना नै थियो किनभने हाम्रो जुन चाहिँ आइएमएफले जुन चाहिँ बनाउनु भएको छ प्रोग्राम अल ओभर वर्ल्डमा यो 4टा पिक चाहिँ टेक्निकल पिक हो। यो भन्दैन कि यो टेक्निकल छैन, इजी हो यस्तो छैन, इट्स भेरी टेक्निकल पिक हो। कति रेयरमै गर्छ। अब एभरेस्ट त मान्छेले चाहन्छ तर उहाँले इजी दे डोन्ट नो अब के फर्किँदाखेरि कति मर्छ, अब इजी सोचेर गर्छ तर इट्स भेरी टेक्निकल। उहाँको झन् बेसी टेक्निकल हो नुप्से चाहिँ। अन्त अब हाम्रो चाहिँ यही छ कि हामीले चाहिँ यो 2टा गरेर चाहिँ यो नुप्से पनि क्लाइम्ब गर्ने हो। उहाँले एकदम हामी एकदम विश्वासमा राख्छ होइन उहाँमाथि। अन्त म पनि ट्राई माई बेस्ट टु क्लाइम्ब माउन्ट एभरेस्ट। हामी चाहन्छ कि हामी 2जना आएर आउँदो दिनमा चाहिँ माउन्टेनियरिङ फिल्ड चाहिँ एकदमै अगाडि बढाएर लाने। सो अब तपाईँहरू दिल्ली जानुहुन्छ है, अनि दिल्ली गएर चाहिँ त्यहाँदेखि चाहिँ के हुन्छ, प्रोसेस के हुन्छ? हाम्रो के भन्छ यो अहिले योभन्दा अगाडि हामीलाई खास एक्चुअली मतलब यो 2-3 दिनको छुट्टी हामीले लिनु एकदमै गाह्रो परिरहेको थियो, हामीलाई पठाएको थिएन उताबाट। र हाम्रो अलरेडी एक्सपिडिसनको मतलब प्रोसेस स्टार्ट भइसक्यो मेन एक्सपिडिसनको लागि। हामीले योभन्दा अगाडि र 20 डेजको प्रि इन्डक्सन ट्रेनिङ चाहिँ उत्तराखण्डमा गरेर अब हामी
हाम्रो अलरेडी मतलब यो एक्सपिडिसन स्टार्ट भइसकेको र यसको बादमा चाहिँ हामी आज भोलि हामी दिल्ली पुग्छौँ। दिल्ली पुगेर चाहिँ हाम्रो त्यहाँनिर एउटा हाम्रो के भन्छ फर्स्ट एडको क्लास हुन्छ, मतलब मेडिकल क्याम्प हुन्छ 5 डेजको। आफ्टर द्याट अलिकति एक दुईवटा प्रिपरेसनहरू गर्नु चाहिँ इक्विपमेन्टहरू कलेक्ट गरेर अलिकति प्रिपरेसन गरेर आफ्टर द्याट चाहिँ हाम्रो मेन फ्ल्याग अफ एक्सपिडिसनको मेन फ्ल्याग अफ चाहिँ नेसनल टिम लाइन र फ्ल्याग अफ चाहिँ गरेर त्यसको बादमा हामी सायद यो मन्थको लास्ट मन्थ र काठमाडौँ जान सक्छौँ। र फ्ल्याग अफ चाहिँ युनियन स्पोर्ट्स मिनिस्टरले गर्नुहुन्छ, मिस्टर किरण रिजिजुले गर्नुहुन्छ। सो मेन्टली एकदमै स्ट्रङ हुनु पऱ्यो नि है, किनभने अब तपाईँहरूले आफूलाई तयार पार्नु हुँदैछ होइन। फिजिकली त स्ट्रङ हुनै पऱ्यो, मेन्टली पनि तपाईँहरू स्ट्रङ हुँदैछ नि। के लाग्छ कतिको मतलब ओभरकम गर्नुहुन्छ होला होइन, मतलब च्यालेन्जेसहरू जुन मेन्टल च्यालेन्ज मेन आउँदैछ मेनली चाहिँ? हजुर, अब एक्सपिडिसनमा यस्तो हो, हामीले अहिले भन्न सक्दैनौँ सक्सेस अब हुन्छ या हुँदैन अहिले भन्न सक्दैन, तर विल गिभ अ 100%। अब त्यहाँ त्यसको बादमा पनि केही गर्नु सकेन भने अब कति बेला नेचुरल डिजास्टर हुनसक्छ होइन। अहिले किनभने म्याक्सिमम् एभरेस्ट रिजनमा र एक्सिडेन्ट चाहिँ जुन चाहिँ अब म जाँदैछु पेक जाँदैछु नुप्सेमा र नुप्सेबाट र आइसफलहरू भएर नुप्से फेसबाट आइसफल भएको कारणले गर्दा नै ज्यादा चाहिँ एक्सपिडिसनमा प्रब्लम हुन्छ हरेक टाइम। मतलब एभरेस्टको एक्सपिडिसनमा र अलिकति डिस्टर्ब गर्ने चाहिँ त्यही नुप्से फेसबाट र एभलान्चहरू आउने कारणले गर्दा चाहिँ त्यहाँनिर एक्सपिडिसनहरू फेल हुने गर्छ। र अब मेन्टली त हामी एकदमै प्रिपेयर छौँ। अब फिजिकली पनि अब अहिलेसम्म हामी एभ्रिडे हामीले जुन चाहिँ फिजिकल ट्रेनिङको हामीलाई एउटा उहाँहरूले डिरेक्सन दिनुभएको छ, एउटा रुटिन बनाएर दिनुभएको छ होइन। घरमा बस्दा पनि यस्तो यस्तो गर्नु भनेर सबै दिनुभएको छ उहाँहरूले, एक्सपर्ट जति पनि एक्सपर्टहरू हुनुहुन्छ त उहाँहरूले दिनुभएको छ, त्यसलाई फलो गर्दैछ डे बाई डे। त्यो बाहेक हामीले मेडिटेसन योगा एभ्री डे मर्निङमा गर्ने गर्छौँ एन्ड इभिनिङ टाइममा पनि योगाहरू गर्छौँ। हामीले वी आर नट वेस्टिङ आवर टाइम। अब मेन फोकस चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ एक्सपिडिसनलाई सक्सेस गराउने र हाम्रो इन्डिया पनि अब कुछ माउन्टेनियरिङ फिल्डमा हामीले पनि धेरै कुछ गर्नु सक्छ भने र स्टेटको सबैभन्दा ठुलो कुरा चाहिँ किनभने आजनिर अब हामीले यो गरेर हामीले कुनै स्टेटको नामलाई अगाडि बढाउन सक्यो भने त्यसको बादमा मात्रै हाम्रो नानीहरूले पनि धेरै कुरा हाम्रोबाट सिक्न सक्छ। राइट, तपाईँ कतिको प्रिपेयर हुनुहुन्छ मेन्टली? पुरै अहिलेसम्म चाहिँ र इन बिट्विनमा पेन्डेमिकले गर्दा चाहिँ निकै हामी डिस्टर्ब थियो सबैजना क्लाइम्बर्सहरू, जतिजना 12जना सेलेक्ट हुनु भएको छ इन्क्लुडिङ मी। सो एकदमै डिस्टर्ब थियो, एकदमै नभएर 2020को हो यो एक्सपिडिसन खास भनौँ भने। सो त्यति बेला इन बिट्विन 1 इयरमा चाहिँ हामीले यत्रै डिस्टर्ब भयो, अब कहिले के हुने के नहुने भनेर। सो अहिले चाहिँ हामी एकदमै बेसी मेन्टली प्रिपेयर छौँ हामी। अन्त हामी सबैजनालाई त्यही हाम्रो योगा यताउता गरेर नै हामी साथीहरूलाई पनि यही सबैजनालाई यही भन्छ कि हाम्रो योगाको जतिवटा उयो छ त्यो पठाइदिनु, ब्रिदिङहरू म्याच युजको लागि उयो गर्दै बस्छ। फ्यामिलीले चाहिँ के भन्नुहुँदैछ, नजानु त्यस्तो केही भन्नुहुँदैछ? होइन, त्यस्तो केही भन्नुहुन्न। उहाँहरूले चाहिँ एकदम गरेर आउनु, सक्सेस गरेर आउनु है, आफ्नो स्टेटको नाम बढाउनु भन्नुहुन्छ। तपाईँको पनि फ्यामिलीबाट त अप्रुभल छ? हजुर, अब अहिले फ्यामिलीको एप्रुभल लिएर अगाडि गइरहेको छ। हजुर, मतलब वुमेन माउन्टेनर्सहरू धेरै कम्ती छ नि त सिक्किममा है, हेऱ्यो भने चाहिँ किन चाहिँ होला पुरा कम्ती आएको यो फिल्डमा चाहिँ जस्तो लाग्छ तपाईँलाई? छनु त हुनुहुन्छ तर अब वुमेन्सहरूले चाहिँ के भन्छ मेन फोकस लिएर गर्नुहुन्न। अब गर्नु त कतिजनाले गर्नुहुन्छ, मिडल एजमा आएपछि बिहा गर्नुपर्छ, नानी हुन्छ, सो मेनी अब्स्टेकल आउँछ। त्यो भएर चाहिँ उहाँले चाहिँ गिभअप छिटो गर्नुहुन्छ कि। अन्त अहिलेसम्म टिल डेट अब हामी चाहिँ गिभअप गरेको छैन। उहाँ र म चाहिँ 2012देखि नै हो, हामी चाहिँ सँगै 2012देखि नै एभरेस्टको लागि गर्दै आएको हामी चाहिँ। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा? यो विषयमा यस्तो आफूले एक्चुअली चाहिँ मतलब सबैभन्दा ठुलो कुरो चाहिँ आफ्नो इच्छा पनि हुनुपर्छ। र अब केही कुछ गर्छु भन्ने अब सबैले आफ्नो आफ्नो इच्छा, मतलब यो माउन्टेनियरिङै गर्छु भन्ने त होइन, अब हरेक फिल्डमा र के न के गर्छु भनेर अगाडि बढ्न सक्छ। अब माउन्टेनियरिङ अब जस्तो उहाँले भन्नुभयो, अब हाम्रो मान्छेहरूले हाम्रो अब यहाँको जति पनि नारीहरूले यस्तो सोच्नुहुन्छ कि मतलब केही गर्नु सक्दिनँ भनेर। तर अब देयर आर सो मेनी माउन्टेनियर्स, वुमेन माउन्टेनियर्स जस्तै अब नर्थ इस्टमै र अब अन्सु जामसेन्पा भयो, डक्टर अन्सु जामसेन्पा, उहाँले भर्खरै पद्मश्री अवार्ड पनि पाउनुभयो होइन। उहाँ सी इज द मदर अफ 2 daughters. Yes. So, and she climbed Everest twice in 5 days. It's a world record.
अन्त मतलब यस्तो यस्तो गर्ने मतलब वुमेनहरू पनि हुनुहुन्छ र त्यस्तैबाट चाहिँ हामीले हामी पनि इन्सपायर हुन्छौँ र अन्त हामीलाई देखेर पनि कसैले सबैले मोटिभेट हुन्छ भनेर चाहिँ अब हामीले पनि सोचेको छौँ र अब जति सक्दो हामीले पनि आफ्नो स्टेटको नारीहरूलाई अब अगाडि बढ्नु भनेर म पनि अब सजेस्ट गर्छु अझ। र अहिले अब जुन तपाईँले प्रिपरेसन गर्नुहुँदैछ नि त्यसमा कुनै प्रपर स्ट्रिक्ट डाइटहरू फलो गर्नुपर्छ? डाइट त त्यस्तो केही छैन हाम्रो त त्यस्तो केही छैन। हामीले खानु चाहिँ राम्रो पऱ्यो, एकदमै खानु चाहिँ एकदमै हेल्दी फुड खानु पऱ्यो, त्यति मात्रै हो। त्यस्तो छैन कि अब तपाईँले यो नखानु त्यो खानु चाहिँ त्यस्तो चाहिँ केही छैन। हेल्दी चाहिँ खानु पऱ्यो जसले चाहिँ आफूलाई बिजाउँदैन त्यस्तो चाहिँ खानु पऱ्यो। सो कहाँसम्म चाहिँ तपाईँहरू सँगै हुनुहुन्छ एक्सपिडिसनमा? हामी थ्रु द एक्सपिडिसन नै सँगै हुन्छौँ, तर लास्ट पार्टमा जुन चाहिँ हुन्छ हामी सबैभन्दा पहिला पिक एटेम्प्ट गर्ने हाम्रो पुमोरी एटेम्प्ट गर्छ। पुमोरी एटेम्प्ट गरेर चाहिँ हामी नुप्से गर्छौँ एटेम्प्ट। नुप्से गरेर चाहिँ जस्तो अब नुप्से र पुमोरीमा चाहिँ के छ भन्दा अब हामी एउटा टिममा इन्डियाको 4 जना मेम्बर मात्रै छौँ अहिलेसम्म नुप्सेमा, र पुमोरीमा पनि इन्डियाको 4 जना मेम्बर, 2टा मात्रै छ एक्सपिडिसन अहिलेसम्म सुनेको भनेर। त्यही कारणले गर्दा अब एभरेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि एभरेस्टमा रो फिक्सिङ टिम हुन्छ। त्यो रो फिक्सिङ टिमले रो फिक्स गरेर आएर त्यसको बादमा विन्डो पिरियड ओपन हुन्छ अब मेन क्लाइम्बिङ मतलब लास्ट फाइनल क्लाइम्बिङको लागि र एउटा विन्डो पिरियड स्टार्ट हुन्छ। त्यो पिरियड पर्खिँदा चाहिँ सायद उहाँहरूको चाहिँ अलिक ढिलै हुन्छ र हाम्रो चाहिँ जति सक्दो मलाई लाग्छ अलिक अगाडि नै हुनसक्छ। अब सक्सेस हुन्छ हुँदैन त्यो त भन्न सक्दैन, तर अब हामी पनि सक्सेस गराउनु लागि हामी पनि त्यतिकै प्रकारले प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। अब धेरै जस्तो मान्छेहरूले त माउन्ट एभरेस्ट छान्छ नि त, तपाईँले त नुप्से छान्नु भयो नि त, मतलब यो चाहिँ किन हो? मतलब एउटा कारण चाहिँ के हो? मतलब अघि त तपाईँले भन्नुभयो कतिवटा कारण होइन, तर मतलब माउन्ट एभरेस्टको फेसिनेसन छैन तपाईँलाई? माउन्ट एभरेस्टको अब सबैलाई हुन्छ, हरेक माउन्टेनियरलाई वर्ल्डको हाइएस्ट पिकमा क्लाइम्ब गर्ने एउटा सपना त हुन्छ, तर अब बजेटले गर्दा एउटा सबैभन्दा ठुलो कुरा गर्न सकिँदैन। र यो पालि अब एउटा चान्स थियो है यस्तो गर्नुपर्छ भने, तर यसमा चाहिँ के गर्नुभयो भन्दा चाहिँ इन्डियन माउन्टेनियरिङ फाउन्डेसनले अर्गनाइज गर्नुभएको र उहाँले सेलेक्सन गर्दाखेरि पनि मलाई चाहिँ फर्स्टमै सोध्नु भएको थियो तिमी चाहिँ कुन चाहिँ पिक जान चाहन्छौ भन्दा चाहिँ, किनभने मलाई चाहिँ अहिलेसम्म चाहिँ मेरो इन्ट्रेस्ट छ कि मतलब कि म चाहिँ एकदमै टेक्निकल पिक गर्छु, एकदम नयाँ भर्जिन पिकहरू गर्छु भन्ने खालको त्यस्तो खालको इच्छा थियो। र म त्यति बेला भनेको थिएँ म चाहिँ माउन्ट नुप्से कोसिस गर्न चाहन्छु, किनभने माउन्ट नुप्से चाहिँ कसैले पनि आफै मैले भोलिको दिनमा म क्लाइम्ब गर्न चाहन्छु भनेर मैले म एक्सप्रेसन गर्न चाहन्छु भन्दाखेरि मैले एक्लैले अर्गनाइज गर्न सक्दिनँ, किनभने त्यसमा बजेटको पनि चाहियो र त्यो पिकको लागि म एक्लै हुन्छ एकदमै कम्ती क्लाइम्बरले चुज गर्छ। अब टेक्निकल पिक एकदमै रिस्क ज्यादा छ, त्यसले गर्दाखेरि र एभरेस्टको चाहिँ सायद अब फ्युचरमा र त्यसरी कसैले गर्नु अब अर्गनाइज गर्यो भने त्यसमा कम्पिटिसन बसेर पनि म अगाडि नाम निकाल्न सक्छु होला भन्ने। कति जस्तो आउँछ बजेट? मतलब एउटा अब होइन माउन्टेनियरले चाहिँ क्लाइम्ब गर्न चाह्यो भने प्राइभेटली पनि कति जस्तो चाहिँ खर्च आउँछ होला माउन्ट एभरेस्ट चढ्ने? सायद एभरेस्ट मेसिफमा चाहिँ अहिले र हालै चल्दै गरेको चाहिँ पर हेड 20 लाखहरू चाहिन्छ। त्यसमा चाहिँ शेर्पाजहरू पनि सबै? हजुर त्यसमा शेर्पाजदेखि लिएर उहाँहरूले नि सबै इक्विपमेन्ट्सहरू पनि उहाँहरूले दिनुहुन्छ? हजुर इक्विपमेन्ट्स दिनु हुँदैन, इक्विपमेन्ट्स चाहिँ हामीले पर्सनल लानुपर्छ। हजुर हजुर। त हिलेरी स्टेप त सबभन्दा टेक्निकली डिफिकल्ट स्टेप भनेर भन्छ नि होइन माउन्ट एभरेस्ट एक्सपिडिसनमा, योलाई लिएर चाहिँ तपाईँको कस्तो अवधारणा के सोच्नु भएको छ? मलाई चाहिँ पहिला नि एकजना पिम्पल सर हुनुहुन्थ्यो हाम्रो सेलेक्सन उसमा 2012मा 15मा हुनुहुन्थ्यो। उहाँले यस्तो भन्नुभयो क्या अन्त मलाई हामी त्यति बेला तेन्जिङ खान माउन्ट तेन्जिङ खान वेस्ट सिक्किमको चढेको थियो। उहाँले मलाई भन्नुभएको थियो क्या तिमीले केही नसोच्नु क्लाइम्बिङ गर्दा अगाडि ढुङ्गा आउँछ, मुढा आउँछ है, कतिवटा डिफिकल्टिज आउँछ, त्यसलाई चाहिँ के सोच्नु भन्दाखेरि म यसलाई आरामले आँखा चिम्लाएर पार गर्छु, एकदम मलाई डर छैन भनेर चाहिँ सोच्नु। अन्त खुट्टा राख्दाखेरि चाहिँ हमेसा फ्ल्याट फुट गरेर स्पेसली रकमा चाहिँ हिलेरी स्टेपमा चाहिँ है, उहाँ चाहिँ त्यहाँ चाहिँ हिलेरी स्टेप चाहिँ अलिकति कर्भ छ भन्नुहुन्छ। सो उहाँले चाहिँ त्यति बेला मलाई सिकाउनु भएको त्यहाँ चाहिँ एकदम आफ्नो लुगा बचाउनेदेखि लिएर है सबै आफैले एकदम माइन्डलाई सेट गर्नु कि मलाई डर लाग्दैन, म आरामले इजिली क्रस गर्छु भनेर उहाँले मलाई भन्नुभएको थियो क्या। अनि त्यसको लागि चाहिँ अहिलेदेखि नै म प्रिपेयर छु, त्यति बेलादेखि नै प्रिपेयर हो खासमा भनौँ भने चाहिँ कि हिलेरी स्टेपमा चाहिँ म आई क्यान डु इट आई डु इट भनेर त्यति बेलादेखि नै अब म एकदमै माइन्ड सेट छ मेरो। इन्ट्रेस्टिङ है। र शान्तिज्यू के भन्न चाहनुहुन्छ विशेष त सिक्किमका मानिसहरूलाई जसले एकदमै है तपाईँहरूलाई माया दिइरहनु भएको छ होइन, योभन्दा अघि पनि धेरै माया दिनुभएको छ है, के अपिल गर्न केही छ सन्देश तपाईँको?
अब म सिक्किमको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी अब जति पनि हाम्रो सिनियरहरू हुनुहुन्छ अब होइन सबैलाई म के भन्न चाहन्छु भन्दा चाहिँ तपाईँहरूको आशीर्वादले आज हामी यो जग्गामा छौँ र हामी पनि मतलब आफ्नो आफ्नो मतलबका लागि मात्रै अगाडि बढेको छैन। हाम्रो स्टेटले पनि हाम्रो स्टेटको नाम पनि विश्वमा जाओस् भन्ने एम लिएर चाहिँ हामीले एउटा स्टेटको नामलाई अघि बढाउन लागि गइरहेको छौँ र अझै पनि तपाईँहरूले सपोर्ट गर्नुहोस्, तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहोस्, तपाईँहरूको माया दिनुहोस्, तपाईँको गुड विसेस लिएर हामीलाई त्यही सबैभन्दा ठुलो कुरा हामीले अरू धेरै कुरा एक्सपेक्ट गर्नु सक्दैनौँ तपाईँहरूप्रति र तपाईँहरूको आशीर्वाद नै हामीलाई ठुलो हो र हामीलाई याद गरिदिनुहोस्, तपाईँको प्रेयर्समा राखिदिनुहोस् र हाम्रो मिसन सक्सेस होस् भनेर चाहिँ तपाईँहरूले हाम्रो निम्ति सम्झिदिनुहोस्। मनिताजी म चाहिँ सबभन्दा पहिला मेरो आमा बाउले एकदम मनबाट धन्यवाद दिन चाहन्छु। अनि अहिलेसम्म टिल मलाई जति पनि आशीर्वादले उहाँहरूले यहाँ पुऱ्याइदिनु भएको अनि जति पनि मेरो वेल विसेसहरू हुनुहुन्छ है उहाँलाई धेरै धेरै धन्यवाद है। आउँदो दिनमा पनि उहाँहरूले यसरी नै विस गरिदिइराखोस्, मेरो लागि बेस्ट अफ द बेस्ट विसेस गरिदिइराखोस् भनेर यति नै। ओके थ्याङ्क यू सो मच है समय निकालिदिनु भएकोमा शान्तिज्यू अनि मनिता। हजुर अनि हामी अल द बेस्ट भन्न चाहन्छौँ है, एकदम सक्सेसफुल समिट होस् तपाईँहरूको भनेर चाहन्छौँ है। र उहाँ हुनुहुन्थ्यो शान्ति राई जसले नुप्से माउन्ट नुप्से उहाँहरूले क्लाइम्ब गरिरहनु भएको छ भने मनिता प्रधानले माउन्ट एभरेस्ट क्लाइम्ब गरिरहनु भएको छ र हामी उहाँहरूको जति पनि अपडेट्स छ यो हामी तपाईँहरूलाई लिएर आउनेछौँ र तपाईँहरूको धेरैभन्दा धेरै माया अनि सपोर्टको खाँचो उहाँहरूलाई छ। मुनि कमेन्ट बक्समा उहाँहरूको हौसला बढाउन अवश्य पनि नबिर्सिनु होला। सहयोगी आशिष गुरुङको साथ निर्मल मगर सिक्किम क्रोनिकलको लागि।